हेलो एभ्रीवान, नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज यस भिडियोमा म बिआइसिटी अन्तर्गत पढ्ने सब्जेक्ट इन्ट्रोडक्सन टु इन्फर्मेसन टेक्नोलोजीमा हामीले एक्सेल पनि पढ्नुपर्छ र एक्सेलमा चाहिँ हाम्रो के कुराहरू जस्तै हामीले मार्कसिटहरू बनाइन्छ एक्सेलबाट, अनि यो हाम्रो टियुद्वारा निकालिएको क्वेसनमा चाहिँ हाम्रो 2076 सालमा चाहिँ हाम्रो यो मार्कसिटमा चाहिँ फर्मुलाहरू फिलअप गर्ने भनेर क्वेसन दिएको छ। यसमा चाहिँ हाम्रो के छ भन्दा यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो 5 स्टुडेन्टको नाम छ, त्यसपछि 5 सब्जेक्ट पनि छ, यहाँ सबैको मार्क पनि हाम्रो क्वेसनमै छ। अनि यसमा चाहिँ हामीले निकाल्नुपर्ने चाहिँ के छ भन्दा क्यान्डिडेटको टोटल मार्क्स, हामीले चाहिँ यो टोटल मार्क्स निकाल्नु पऱ्यो, त्यसपछि हामीले पर्सेन्टेज निकाल्नु पऱ्यो, अनि रिजल्ट। हाम्रो चाहिँ रिजल्ट्सको चाहिँ हाम्रो कन्डिसन चाहिँ के हुन्छ भन्दा पासमा चाहिँ हाम्रो 35 छ, अनि 35 माथि छ भने चाहिँ पास लेख्ने, अनि 35 थोरै अप्टेन गरेको छ स्टुडेन्टले भनेपछि त्यसलाई चाहिँ हामीले के लेख्ने त फेल लेख्ने भनेको छ। अनि अर्को चाहिँ हाम्रो के छ भन्दा डिभिजन निकाल्नु दिएको छ है। डिभिजनमा चाहिँ हाम्रो के छ भन्दा अब के गर्ने, हामीले एज्युम गरौँ न 80% भन्दा अबभ छ भने चाहिँ हामीले डिस्टिङसन लेखिदिनु पऱ्यो, यहाँ आउनु पऱ्यो, अनि त्यसपछि 70% बढी छ भने चाहिँ फर्स्ट डिभिजन, अनि 60% बढी छ भने चाहिँ सेकेन्ड डिभिजन, अनि त्योभन्दा अब 60% कम छ भने चाहिँ हाम्रो के मान्ने त भन्दा थर्ड डिभिजन भनेर भनेको छ है। मैले चाहिँ यो क्वेसन चाहिँ यहाँ मैले स्प्रेडसिटबाट बनाउनु लागेको छु, म यो गुगल सिटबाट, अनि यो क्वेसन चाहिँ मैले यहाँ लेखिसकेको छु। अब चाहिँ मैले हजुरहरूलाई टोटल कसरी निकाल्ने भनेर देखाउँछु है। ल, यहाँ हजुरले देख्न सक्नुहुन्छ। अब टोटल मार्क भन्दा बित्तिकै हामीले त के गर्नु पऱ्यो भन्दा हामीसँग फर्मुला छ इक्वल्स टु अनि सम। यसरी हेर्नु है, मैले यहाँ सम लेख्दा बित्तिकै के भयो त, यसरी हाम्रो फर्मुला अटोमेटिक यहाँ देखायो नि। यो भनेको अब मलाई सम गर्नु छ नि त। सम भनेको अब बी2 भनेको कति हो, बी2 भनेको इङ्ग्लिसको मार्कदेखि F2 भनेको के हो, यो कम्प्युटरको मार्क हो। भनेपछि मलाई चाहिँ यहाँदेखि यहाँ सबैको सम चाहियो नि त, त्यही भएर चाहिँ मैले फुल फर्मुला नै लेख्नु पर्दैन, तर म चाहिँ हजुरहरूलाई लेखेर देखाउँछु। यसरी बी2 अनि यो चाहिँ हाम्रो कोलोन भनेको चाहिँ हाम्रो के हो भन्दा यहाँदेखि यहाँसम्म भनेर बुझ्नु है। अनि अब यसलाई मैले इन्टर क्लिक गरेपछि यहाँ देखायो, अनि यो फर्मुला चाहिँ अब सबैमा एउटै लागु हुन्छ नि त, किनकि यो हामीले सबै स्टुडेन्टको टोटल मार्क निकाल्नु पऱ्यो भनेपछि अब यहाँ चाहिँ यहाँ अटो फिल सजेसन भनेर आएको छ, म चाहिँ सजिलोको लागि यही क्लिक गरिदिन्छु। ए हेर्नु है, सबै यहाँ अटोमेटिकली हामीले चाहिँ यही फर्मुलालाई चाहिँ ड्र्याग गरेर तल सबैमा राख्न नि मिल्छ, तर चाहिँ मैले यहाँ अटो फिलको अप्सन आएको भएर अटो फिल गरिदिएको। हेर्नु न, अब यो रेखा भन्ने स्टुडेन्टको टोटल मार्क्स चाहिँ यति भयो। हामीले चाहिँ जहिले पनि रेन्ज सम्झिनुपर्छ है। अब रेखाको रेन्ज चाहिँ कति छ भन्दा बी2देखि F2सम्म छ भने, अब गङ्गाको हेरौँ है त, यहाँ गरेर क्लिक गरेपछि अटोमेटिक देखाउँछ है, यहाँ माथि देख्न सक्नुहुन्छ हजुरहरूले। अब यो चाहिँ कति भयो त, अघि माथि बी2 थियो भनेपछि अब त यो कति भयो, बी3देखि F3 भन्दै यसरी सबैको हामीले टोटल मार्क्स निकाल्यौँ है। कति इजी छ हेर्नु त। अब यो टोटल मार्क्स निकालेपछि हामीलाई पर्सेन्टेज निकाल्न त आउँछ नि त। अब पर्सेन्टेज निकाल्न चाहिँ एकदमै सजिलो छ। अब यो स्टुडेन्टको चाहिँ हामीले टोटल मार्क्स भनेको कतिमा छ त भन्दा हामीले फर्मुला F2मा छ है, G2मा छ भने, अब G2लाई चाहिँ मैले के गरौँ त भन्दा यहाँ अब फर्मुलामा चाहिँ G2 अनि त्यसपछि डिभाइड बाई 500, किनकि मेरो के छ त भन्दा 5 सब्जेक्ट छ नि त, त्यो 500 हो भनेर एज्युम गरौँ है त, हो। अनि त्यसपछि इक्वल्स टु अनि 100, हाम्रो चाहिँ यही हो नि फर्मुला त, होइन र पर्सेन्टेज निकाल्ने। अब रेखाको चाहिँ कति आएको छ त, 63। अब यो अब हामीले यो सबैलाई चाहिँ हामीले त्यही एउटै फर्मुला राख्ने हो नि त, त्यही भएर चाहिँ यसलाई हामीले फर्मुला यसरी ट्र्याक गरिदिन नि मिल्छ। कति इजी छ हेर्नु न, अब यसरी फर्मुला ट्र्याक गरेर अब सबैको फर्मुला आयो,
अब तपाईँहरूले चाहिँ यो पर्सेन्टेज लेख्दाखेरि चाहिँ अब पर्सेन्टेजको पछाडि कतिवटा जिरो राख्ने भनेर पनि यहाँ हेर्न सकिन्छ है त। यसरी यो यो यतापट्टिको एरो छ भनेको यतापट्टि यहाँ कतिवटा जिरो एड गर्ने भन्ने हो, त्यसरी जिरो भयो भने माइनस गर्ने है त। ल हामीलाई चाहिँ अब यति भए पुग्छ। अनि अब चाहिँ यो हामीले अब टोटल पनि निकाल्यौँ, त्यसपछि पर्सेन्टेज पनि निकाल्यौँ भने अब चाहिँ हामीले रिजल्ट निकाल्नु पऱ्यो कि हो। अब यो चाहिँ हाम्रो अलिकति फर्मुला चाहिँ सम्झिनै पर्छ, मतलब बुझेर सम्झिनुपर्छ है त। यसमा चाहिँ अब रिजल्ट निकाल्ने भनेको त अब हामीलाई कन्डिसन के छ त भन्दा त्यो स्टुडेन्टको मार्क्स चाहिँ हाम्रो 35 माथि हुनु पऱ्यो है। 35 माथि भयो भने रिजल्टमा चाहिँ पास भनेर लेखेको हुनु पऱ्यो। अनि यदि कुनै पनि सब्जेक्टमा 35 कम भनेको हामीले के भनेर बुझ्छौँ त, ब्याक लाग्यो भनेर बुझ्छौँ है त। त्यो भयो भने चाहिँ हाम्रो के आउनु पऱ्यो त, फेल आउनु पऱ्यो भन्ने कन्डिसन छ है। अब त्यसको लागि चाहिँ मैले अब के राख्छु भन्दा मैले इफ र अनि एन्ड एन्ड भन्ने फङ्सन चाहिँ राख्छु है त, फर्मुला भनौँ फङ्सन भनौँ है। अब यसमा चाहिँ मैले सुरुमा इफ राखेँ, त्यसपछि एउटा ब्राकेट ओपन अनि फेरि एन्ड एन्ड राखेँ, फेरि एउटा ब्राकेट ओपन गरेँ है। अब चाहिँ अब यो त यति त लेखेँ मैले, अब कहाँदेखि कहाँसम्म हो त भनेर अब रेन्ज पनि लेख्नु पऱ्यो है त। कहाँदेखि कहाँसम्मको भन्दा हाम्रो के हो त, B2। मैले यहीँ क्लिक गर्दै भने पनि त्यहाँ रेन्ज आउँछ, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो एकदम इजी मेथड हो। अनि अब यो रेन्ज चाहिँ अब कति हुनु पऱ्यो भन्दा ग्रेटर अर इक्वल्स टु 32 भन्दा माथि या फिर 32 हुनु पऱ्यो है भनेको है। त्यसपछि फेरि अब फेरि मैले अर्को, अनि त्यसपछि फेरि अब अर्को चाहिँ हाम्रो के छ, नेपाली। अब यो पनि हाम्रो कति हुनु पर्दछ, ग्रेटर अर इक्वल्स टु 35 हुनु पऱ्यो, नत्र त्योभन्दा कम भयो भने त के भयो, ब्याक लाग्यो। यसरी हजुरले ठ्याक्कै रेन्जमा क्लिक गर्दै हुन्छ है, ग्रेटर अर इक्वल्स टु 35। त्यसपछि फेरि यहाँ रेन्जमा ग्रेटर अर इक्वल्स टु 35, त्यसपछि फेरि यो कमा दिनु, त्यसपछि अर्को रेन्ज चाहिँ कति छ हाम्रो यहाँ कम्प्युटरको है त, ग्रेटर अर इक्वल्स टु 35, किनकि हामी त सबै सब्जेक्टमा 35 माथि आएको हुनु पऱ्यो नि त। ए हाम्रो त 5 मात्रै हो नि है सब्जेक्ट। ल अब यसलाई मैले ब्राकेट क्लोज गरिदिएँ। अब फेरि अब यो त हाम्रो लजिकल कन्डिसन थियो है। अब हाम्रो चाहिँ के छ भन्दा, अब इफ यदि यो इङ्ग्लिसमा नेपालीमा, यो भनेको चाहिँ हाम्रो B2 भनेको इङ्ग्लिसको लागि हो अनि C2 भनेको नेपालीको लागि, यो त हजुरहरूलाई थाहा छ रहेछ है। सबै यदि योभन्दा माथि छ, ट्रु छ कन्डिसन भनेपछि हामीले चाहिँ के टाइप गर्नु पऱ्यो त भन्दा, पास। यदि अब योभन्दा कम छ भने चाहिँ के टाइप गर्नु, के आउनु पऱ्यो त भन्दा, हाम्रो फेल भनेर आउनु पऱ्यो भनेर यसरी लेखिदिएँ। अब यसलाई मैले ब्राकेट क्लोज गरिदिएँ। यति चाहिँ हाम्रो फर्मुला आयो, हेर्नु न पास भनेर आयो नि त, किनकि यहाँ सबै 35 माथिको छ। अब यहाँ फेरि मलाई अटो फिल भन्ने सजेसन आएको छ, त्यसलाई चाहिँ म यहाँ क्लिक गरिदिएँ भने, ल हेर्नु न यहाँ चाहिँ अब हाम्रो यो राहुलको चाहिँ 22 आएको छ नि त म्याथमा, त्यही भएर यहाँ हेर्नु त अटोमेटिकली फेल भनेर आयो कि। यसरी चाहिँ हाम्रो यो रिजल्ट निकालिन्छ है। फर्मुला हामीले जहिले पनि यो लेख्दाखेरि चाहिँ अब हामीले यो कस्तो खाले लजिकल, मतलब कस्तो खाले फर्मुला युज गर्ने हो त त्यो याद हुनुपर्छ, अनि त्यसलाई कसरी युज गर्छ त्यो पनि थाहा हुनुपर्छ। अनि त्यसपछि हाम्रो यो रेन्ज चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, रेन्ज चाहिँ सम्झिनुपर्छ रेन्ज है। अब चाहिँ हाम्रो लास्ट के रहेको छ भन्दा, डिभिजन निकाल्ने। डिभिजन निकाल्ने पनि हाम्रो यस्तै नै छ, लगभग यस्तै फर्मुला हो, तर हाम्रो चाहिँ यो चाहिँ हाम्रो यो इफ र एन्ड लगाएको छ, अनि अब चाहिँ मैले यहाँ नेस्टेड इफ कन्डिसन लगाउँछु भनेपछि, अब इफ अब मैले यो उस्तो लेखिसकेँ। अब यो लेखेपछि हामीले के गर्नु पऱ्यो भन्दा, यो के छ हाम्रो आई है, इफ आई टु इजिकल टु फेल
यदि यो पास र फेल भन्ने अप्सनमा चाहिँ स्टुडेन्ट चाहिँ फेल भएको छ भने चाहिँ उसको चाहिँ डिभिजन स्टार लेखिदिने भनेको, किनकि ऊ अलरेडी फेल भएछ भने त उसको त अब डिभिजन त लेख्न परेन नि त। त्यही भएर है म चाहिँ अब यहाँ माथिपट्टि लेख्छु, यहाँ माथि हेर्नु है त हजुरहरूले। अब इफ अब चाहिँ हामीले यहाँ सबै अब चाहिँ हामीले यहाँ के गर्नु पऱ्यो भन्दा यो अब चाहिँ पर्सेन्टेज हेर्नु पऱ्यो है। भनेपछि अब यहाँ क्लिक गर्ने, यहाँ क्लिक गरेपछि यहाँ रेन्ज आयो नि त, यो भनेको पर्सेन्टेजको रेन्ज भनेको कति रहेछ त एस टु रहेछ है। अब यो एस टु इज ग्रेटर अर इक्वल्स टु 80%, यो चाहिँ हाम्रो क्वेसनमै छ, एज्युम गरेको म त्यही भएर क्वेसनको लेख्दैछु है। यति छ भने चाहिँ के लेख्नु पऱ्यो त डिस्टिङसन, त्यसपछि अनि फेरि अब हामीले फेरि अर्को इफ लेख्नु पऱ्यो, त्यसपछि अब फेरि त्यही हाम्रो फेरि एस टु नै हुन्छ है, किनकि हामीले त त्यसकै अहिले फर्मुला किनकि एस टु पर्सेन्टेजकै निकाल्ने हो नि त, त्यही भएर एस टु इज ग्रेटर अर इक्वल्स टु 70 के लेख्नु पऱ्यो त फर्स्ट इफ इक्वल्स टु 60 इफ एउटा छुट्टै रहेछ ल, मेरो फर्मुला चाहिँ भयो ल, हजुरले यहाँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ म अटो फिल गर्दिनँ है त। यसरी हाम्रो फर्मुलाको छ, यो चाहिँ हामीले के भएछ त सेकेन्ड डिभिजन भएछ है, किनकि हाम्रो चाहिँ यहाँ कति छ 63% छ नि त रेखाको, त्यही भएर चाहिँ सेकेन्ड डिभिजन आयो। हाम्रो कन्डिसन के छ, एस टु इज ग्रेटर अर इक्वल्स टु 60 भने चाहिँ होइन, अब 60 बढी भयो भने चाहिँ के प्रिन्ट गर्नु पऱ्यो त सेकेन्ड भनेर प्रिन्ट गर्नु पऱ्यो है डिभिजनमा भनेर यहाँ छ नि त माथि कन्डिसन, त्यही भएर हो। अब यसैले हामीले यहाँ अब एउटामा मात्रै फर्मुला लेख्यौँ है, अब हामीले यसैलाई ट्र्याक गऱ्यौँ भने यसरी सबैमा फर्मुला आउँछ। ए अब यो चाहिँ हाम्रो राहुल चाहिँ फेल भएको छ नि त, त्यही भएर चाहिँ उसको डिभिजन पनि आएन। यहाँ चाहिँ हाम्रो सबै स्टुडेन्टको चाहिँ सेकेन्ड डिभिजन रहेछ है, किनकि सबैको यहाँ 70 त कसैको पुगेको छैन नि त, सबैको 60-70 कमै छ, अनि एउटा चाहिँ फेल छ, त्यही भएर चाहिँ सबैको सेकेन्ड डिभिजन भनेर आयो है, यसरी आउँछ। अनि हामीलाई चाहिँ यसमा चाहिँ हाम्रो यो क्वेसन चाहिँ हाम्रो यति नै हो, क्वेसन चाहिँ हाम्रो सल्भ भयो है। अनि यसमा चाहिँ हाम्रो इन्ट्रेस्टिङ पार्ट चाहिँ के छ भन्दा, अब मैले चाहिँ यसमा अब भर्खरै हेर्नु है, अब भर्खरै यहाँ मार्क्स मैले चेन्ज गरिदिएँ ल, यसलाई चाहिँ म अहिले 100 लेख्दिएँ भने चाहिँ हेर्नु त कहाँ कहाँ चेन्ज भयो नि, यहाँ हो यहाँ टोटलमा नि चेन्ज भयो, अनि पर्सेन्टेज पनि 70 आयो, त्यसपछि डिभिजन फर्स्ट आयो। हजुरले चाहिँ अब यति फर्मुला लेखिसकेपछि चाहिँ अब फेरि अब यसमै हाम्रो हजुरले यहाँ नम्बरहरू थपघट गर्नुभयो भने सबै अटोमेटिकली चेन्ज हुन्छ है। ल यति नै थियो हाम्रो आजको क्वेसन सल्भ गऱ्यौँ, कसैलाई हजुरलाई प्लिज कमेन्ट गर्नुहोला, मेरो यो सानो प्रयासलाई लाइक गरिदिनु होला, हामीले क्वेसन पनि सल्भ गऱ्यौँ ल। अब फेरि म अरू पनि यस्तै भिडियोहरू लिएर आउँछु बिआइसिटी कोर्स रिलेटेड, अनि त्यसपछि म एक्स्ट्रा कुराहरू पनि लिएर आउने गर्छु, त्यही भएर मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला है। बाई बाई।